हेलो गाइज, हामी चाहिँ यति बेला पब्लिक हाई स्कुलको प्राङ्गणमा छौँ। पब्लिक हाई स्कुल कतिसम्म विकसित भइसकेछ भनेर छोरीसँग घुम्दै आएको। सो आई विल सो यु पब्लिक कतिसम्म डेभलप भइसकेछ भनेर है त। सो फर्स्ट अफ अल यु क्यान सी द बसेस, होइन, एउटा दुईवटा तिनवटा, साथसाथै यहाँ पनि छ एउटा, चारवटा बस अलरेडी रहेछ। एन्ड अल्सो यु क्यान सी द क्लक टावर, घडी चाहिँ बिग्रेको रहेछ तर एनिवेज, होइन, क्लक टावर रहेछ यहाँनिर। एन्ड यु क्यान सी द टेम्पल इन बिट्विन। अनि यहाँ अन्य कुराहरू पनि रहेछ, जस्तै कि सरकारी स्कुलमा चाहिँ होइन प्ले ग्राउन्ड देख्नु भनेको एकदम अचम्म कुरा हो, तर यु क्यान सी इट हियर, एकदमै व्यवस्थित प्ले ग्राउन्ड रहेछ, नर्सरी क्लासको लागि होला सायद, होइन। यु क्यान सी इट हियर, एकदमै राम्रो। सो सरकारी स्कुलको यति धेरै डेभलपमेन्ट हामीले देखेको थिएनौँ, होइन, घर अगाडिको स्कुल यति साह्रो डेभलप भइसकेछ, थाहा पत्तो भएन। वी क्यान सी द सिसी क्यामेरा, होइन, अनि बजर सिस्टमहरू, त्यो टिचरहरूले पनि टाइममा आउनुपर्छ भनेर फिङ्गर प्रिन्ट सिस्टमहरू निकाल्नु भएको रहेछ। एन्ड अल्सो दे हेभ ओन ट्राउजर स्कुलको। सो यस, हामी यहाँबाट आएको थियौँ, अब यहीँबाट जान्छौँ। यो ढोकाबाट चाहिँ ठ्याक्कै पब्लिक स्कुलको स्टेज आइपुगिन्छ। एन्ड राइट इन फ्रन्टको बिल्डिङ चाहिँ पब्लिक स्कुलले भर्खरै मात्र निर्माण गरेको कलेज हो। यहाँनिर ल्याब समथिङ केहरू छ, तर अहिलेसम्म चाहिँ स्टार्ट चाहिँ भएको छैन। हाम्रो घर चाहिँ ठ्याक्कै त्यस पछाडि हो। एन्ड दिस इज द पब्लिक ग्राउन्ड। यहाँभित्र चाहिँ, यहाँ यो ग्राउन्डमा चाहिँ कन्सर्टहरू, मेलाहरू लाग्ने गरिन्छ, होइन। अब 20 यहीमा पुस 20 चाहिँ धरान डे अर्थात् धरान स्थापना दिवस हुने भएकोले गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा आएर उद्घाटन गरिने रहेछ। त्यसकै लागि भनेर चाहिँ यहाँनिर डोजरहरू लगाएर, होइन, यो बाटोलाई सम्याउने कामहरू भइरहेको छ यति बेला। एन्ड यु क्यान सी इन फ्रन्ट स्वयम्भु चैत्य महाविहार, धरानको एकमात्र त नभनौँ, धरानमा दुई तिनवटा छ तर यो पनि एउटा हो। र धरान सिटी कलेज पनि यहीँ छ छेउछेउमै, र आवाज सुन्नु सक्नुहुन्छ होला डोजरको। आई विल सो यु एकछिनपछि फेरि। सो वी क्यान सी द डोजर राइट इन फ्रन्ट अफ अस, होइन, पुरा पेलेको पेलेको छ। सुन्नुमा आएको चाहिँ यहाँनिर टायल लगाउने अरे, पिच नगर्ने भन्दैछन्। र साथै यहाँनिर यु क्यान सी द बाँसहरू, वरिपरि मेला लाग्ने रहेछ 20 त्यही भएकोले गर्दा अत्यन्तै ठुलो छ यो पब्लिक हाई स्कुल। भुइँ पनि एकदम थर्किरहेछ यो डोजरले, डोजरको आवाजले होला सायद। सो या, यति भन्दै आई वान्ट टु इन्ड द भिडियो। थ्याङ्क्स फर वाचिङ, बाई।